स्वागत छ यस च्यानल सपोर्ट बाई एन्सीमा शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख आजको महत्त्वपूर्ण टपिक चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा एन दुई हजार पचहत्तर सम्बन्धी रहेछ दुई हजार पचहत्तर शिक्षा ऐन सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छन् यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक अनिवार्य तथा निशुल्क शिक्षा आयन कहिले जारी भएको हो अप्सन क विक्रम सम्पद दुई हजार पचहत्तर छ महिना दुई गते ख विक्रम संब दुई हजार पचहत्तर दुई महीना छ गे घ्रम संभ दुई हजार पचहत्तर सात महीना दुई गते घम संब दुई हजार पचहत्तर छ महीना छ ग इसको उत्तर चाहिए अप्सन क विक्रम संबत दुई हजार पचहत्तर छ महीना दुई गते प्रश्न नंबर दुई अनिवार्य तो निःशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर क्षेत्र जारी अप्सन क मानव अधिकार तथा संसाधनले प्रदान गरेका मौलिक हकलाई कार्यान्वयन गर्न ख शिक्षामा सबैको सहज एवं क्षमतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न घ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर तिन अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तरमा कति परिच्छेद रहेका छन् अप्सन ख छ खत ग आठ घ नौ यसको उत्तर चाहिँ अप्सन ग आठ प्रश्न नम्बर चार अनिवार्य तथा नि शुल्क शिक्षायन दुई हजार पचहत्तरमा कति दाफा रहेका छन् अप्सन क एक्काइस ख एकतिस ग एकचालिस घ एकाउन्न यसको उत्तर चाहिँ अप्सन ग एकचालिस प्रश्न नम्बर पाँच अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तरले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ अप्सन ग प्रारम्भिक त ख प्राथमिक त ग आधारभूत घ माध्यमिक त यसको उत्तर चाहिँ अप्सन ग आधारभूत प्रश्न नम्बर छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार शारीरिक अपङ्गता भएका वा यस्तै प्राकृतिकका बालबालिकाहरूलाई समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ अप्सन ख समावेशी शिक्षा ख अनौपचारिक शिक्षा ग व्यवहारिक शिक्षा घ विशेष शिक्षा उत्तर चाहिँ अप्सन घ विशेष शिक्षा प्रश्न नम्बर सात अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तरको परिचय दुईमा के सम्बन्धी व्यवस्था गरिएको छ अप्सन शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व ख अनिवार्य तथा निशुल्क शिक्षा ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन घ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान उत्तर चाहिँ अप्सन क शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व प्रश्न नम्बर आठ अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार चौहत्तरको परिचय तिनमा के सम्बन्धी व्यवस्था गरिएको छ अप्सन क शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व ख अनिवार्य तथा निशुल्क शिक्षा ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन घ शिक्षाको लागि बजेट विनियोजन तथा अनुदान उत्तर चाहिँ अप्सन ख अनिवार्य तथा निशुल्क शिक्षा प्रश्न नम्बर नौ अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तरको परीक्षा चारमा के सम्बन्धी व्यवस्था गरिएको छ अप्सन क शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व ख अनिवार्य तथा निशुल्क शिक्षा घ मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन घ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान यसको उत्तर चाहिँ अप्सन ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन प्रश्न नम्बर दस अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तरको परीक्षेद पाँचमा के सम्बन्धी व्यवस्था गरिएको छ अप्सन क शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व ख अनिवार्य तथा निशुल्क शिक्षा ग मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन घ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान यसको उत्तर चाहिँ अप्सन घ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान प्रश्न नम्बर एघार अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तरले तलका मध्ये कुन व्यवस्था गरेको छ अप्सन क प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा क्षमतामूलक पहुँच हुने ख प्रत्येक नेपाली समुदायले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने ग निराक्षर व्यक्तिलाई तोकिए बोमोजी साक्षर हुने अधिकार हुने घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर बाह्र अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार कसलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ अप्सन क विपन्न ख अपाङ्गता ग दलित घ माथिका सबै यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर तेह्र प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हुनेछ अप्सन क नेपाल सरकार ख प्रदेश सरकार ग स्थानीय त यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर चौध प्रत्येक नागरिकलाई आधारभूत तसम्मको शिक्षा प्रदान गर्ने कार्यको नेतृत्व र समन्वय कसले गर्दछ अप्सन क नेपाल सरकार ख प्रदेश सरकार ग स्थानीय त घ विद्यालय यसको उत्तर चाहिँ अप्सन क नेपाल सरकार प्रश्न नम्बर पन्ध्र अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार कुन तहको शिक्षा हासिल गर्नुपर्ने प्रत्येक नागरिकको कर्तव्य हुनेछ अप्सन क प्रारम्भिक त ख प्राथमिक त ग आधारभूत घ माध्यमिक त यसको उत्तर चाहिँ अप्सन ग आधारभूत त प्रश्न नम्बर सोह्र अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार नागरिकको कर्तव्यलाई कति दाफामा व्यवस्था गरिएको छ अप्सन क दाफा तिन ख दाफा चार ग दाफा पाँच घ दाफा छ यसको उत्तर चाहिँ अप्सन ग दाफा पाँच प्रश्न नम्बर सत्र अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार नागरिकको शिक्षा प्राप्त गर्ने अधिकारलाई कति दाफामा व्यवस्था गरिएको छ अप्सन क दाफा तिन ख दाफा चार घ दाफा पाँच घ दाफा छ यसको उत्तर चाहिँ अप्सन क दाफा तिन प्रश्न नम्बर अठार अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार नागरिकको शिक्षा प्राप्त गर्ने अधिकारलाई कति दाफामा व्यवस्था गरिएको छ अप्सन क दाफा तिन ख दाफा चार ग दाफा पाँच घ दाफा छ यसको उत्तर चाहिँ अप्सन क दाफा तिन प्रश्न नम्बर उन्नाइस शनिवारे तथा निशुल्क शिक्षायन दुई हजार अनुसार पायक पर्ने विद्यालय भन्नाले के बुझिन्छ अप्सन ख घरदेखि एक किलोमिटर दूरीमा रहेको विद्यालय ख घरदेखि एक पोइन्ट पाँच किलोमिटर दूरीमा रहेको विद्यालय ग घरदेखि दुई किलोमिटर दूरीमा रहेको विद्यालय घ घरदेखि दुई पोइन्ट पाँच किलोमिटर दूरीमा रहेको विद्यालय यसको उत्तर चाहिँ अप्सन ग घरदेखि दुई किलोमिटर दूरीमा रहेको विद्यालय प्रश्न नम्बर बिस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार कुन तहको शिक्षा राज्यबाट नि शुल्क प्राप्त गर्ने अधिकार हुनेछ अप्सन क उच्च उच्चत ख प्राथमिक त ग आधारभूत घ माध्यमिक त यसको उत्तर चाहिँ अप्सन घ माध्यमिक त प्रश्न नम्बर एक्काइस नेपाल सरकारले आधारभूत र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकाले पाठ्य पुस्तक बापतको रकम कसलाई उपलब्ध गराउँदछ अप्सन क विद्यार्थीलाई ख विद्यालयलाई ग स्थानीय तहलाई घ शिक्षा विकास तथा समन्वय एकाइलाई यसको उत्तर चाहिँ अप्सन ग स्थानीय तहलाई प्रश्न नम्बर बाइस अनिवार्य तथा निशुल्क शिक्षायन दुई हजार पचहत्तर अनुसार निजी विद्यालयहरूले पाँच जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्दछ अप्सन क पाँच प्रतिशत ख दस प्रतिशत घ पन्ध्र प्रतिशत घ सत्र प्रतिशत यसको उत्तर चाहिँ अप्सन ख दस प्रतिशत प्रश्न नम्बर तेइस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार निजी विद्यालयहरूले पाँच सयदेखि आठ सय जनासम्म विद्यार्थी भएका कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्दछ अप्सन क पाँच प्रतिशत ख दस प्रतिशत ग पन्ध्र प्रतिशत घ सत्र प्रतिशत यसको उत्तर चाहिँ अप्सन ग पन्ध्र प्रतिशत प्रश्न नम्बर चौबिस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार निजी विद्यालयहरूले आठ सय भन्दा बढी विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्दछ अप्सन क पाँच प्रतिशत ख दस प्रतिशत घ पन्ध्र प्रतिशत घ सत्र प्रतिशत यसको उत्तर चाहिँ अप्सन घ सत्र प्रतिशत प्रश्न नम्बर पच्चिस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार शिक्षण माध्यम भाषालाई कति दफामा व्यवस्था गरिएको छ अप्सन क तेइस दफा ख दाफा चौबिस ग दाफा पच्चिस घ दाफा छब्बिस यसको उत्तर चाहिँ अप्सन घ दाफा छब्बिस प्रश्न नम्बर छब्बिस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार अनुसार कसुर तथा जरिवानालाई कति दफामा व्यवस्था गरिएको छ अप्सन क दाफा 32, ख दाफा तेइस ग दाफा छब्बिस घ दाफा अठाइस यसको उत्तर चाहिँ अप्सन क दाफा 32 प्रश्न नम्बर सत्ताइस अनिवार्य तथा निशुल्क शिक्षा दुई हजार पचहत्तर अनुसार बाल भर्ना इन्कार गरेमा वा स्थानान्तरण पत्र इन्कार गरेमा कति जर्माना गर्ने व्यवस्था गरेको छ अप्सन क तिन हजार ख पाँच हजार घ दस हजार घ पन्ध्र हजार यसको उत्तर चाहिँ अप्सन ख पाँच हजार प्रश्न नम्बर अठाइस अनिवार्य तथा शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार बाल बालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरेको छ अप्सन क तिन हजार ख पाँच हजार घ दस हजार घ पन्ध्र हजार यसको उत्तर चाहिँ अप्सन क तिन हजार प्रश्न नम्बर उन्तिस अनिवार्य तथा निशुल्क शिक्षायन दुई हजार पचहत्तरमा नेम बनाउने अधिकारलाई कति दाफामा व्यवस्था गरिएको छ अप्सन क दाफा उन्नाइस ख दाफा उन्तिस ग दाफा चालिस घ दाफा एकचालिस यसको उत्तर चाहिँ अप्सन ग दाफा चालिस प्रश्न नम्बर तिस अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तरमा मापदण्ड बनाउने अधिकारलाई कति दाफामा व्यवस्था गरिएको छ ऑप्शन ख दाफा उन्नीस ख दाफा उन्तीस घ दाफा चालीस घ दाफा एक चालीस इसको उत्तर चाहिए ऑप्शन अपन दाफा एक चालीस